किन मन्त्रालयले त्यो चारवटा मुद्दा राखेर सिफारिस गर्यो त भूमि व्यवस्था मन्त्रालयलाई भन्दा हाम्रो कहीँ न कहीँ ऐनलाई परिमार्जन संशोधन गर्न सकिन्छ कि यो उद्योगलाई पनि बचाउने र किसानको पनि बका असुल हुने दुवैतिरबाट अब यो किसानहरूको जो अहिले छ त्यहाँ केवल अहिलेको मात्र होइन भोलिको समस्या पनि आइरहेछ र बिस्तारै हामी कता गइरहेछौँ भने चिनी उद्योगहरू बन्द हुने क्रमतिर गइरहेछ यो उसले व्यवस्थाले। अब एकातिर हाम्रो उद्योगलाई अहिलेको आवश्यकताको प्रविधिहरू ल्याउनु पर्ने त या त अब हामीले यो संशोधन गर्न नसक्ने हो भने अब कानुनी प्रक्रिया अनुसार हामीले रुग्ण घोषित गरिदिनुपर्छ। हामीले त धेरै पोजिटिभली लियौँ र धेरै उद्योगहरूको बकायाहरू असुल गरेर किसानलाई राहत दियौँ। श्रीरामको सन्दर्भमा उसले के भन्यो भने मैले चाहिँ अब अन्यत्रबाट सकिन्न, यो चाहिँ 10 बिघा मैले बिक्री गर्न पायो भने 4 मन्त्रालयले दिएका शर्तहरू मैले पालना गर्छु, भूमि व्यवस्थालाई सिफारिस गरिदिनु पर्यो भनेर उसले निवेदन दिइसकेपछि हामीले सिफारिस गर्दै हो। र अब हाम्रो उद्योग मन्त्रालयबाट गर्नुपर्ने कुरो के हो त भन्दा अब उनको अन्यत्र जायज यथा छ भने त्यहाँबाट असुल उपर गर्ने अब थुनुवा गर्ने। त्यसले अहिले लगानी हामीले भित्र्याउन खोजिरहेछौँ, अझ कोभिडको यो परिस्थितिमा उद्योगी व्यवसायीहरूलाई अब भित्रै हालेर त्यसको अन्य जायज यथा असुल उपर गरेपछि लगानी आउँछ कि आउँदैन, यो देश औद्योगिकरणतिर जान्छ कि जान्न भन्ने अलि हामीलाई यो दुविधा भएको हो। त्यो कसैलाई छुट दिने भन्ने कुरो होइन, किसानका पनि हामीले मर्ग बुझेछौँ, फिल्डमै म गएको छु, खेतमा पुगेको छु, किसानहरूसँग सहकार्य गरिएछ, स्वयं म पनि तपाईँहरू धेरै यहाँ माननीयज्यूहरू पनि हामी किसानकै पृष्ठभूमिबाट आएका होला जस्तो लाग्छ मलाई। त किसानले अहिले हामीले यो समर्थन मूल्य धानको गऱ्यौँ जेठमै, त यसले के गर्यो भने 2735 रुपियाँ प्रति क्विन्टल समर्थन मूल्य गऱ्यो, मोटो अलि मध्यम खालकोलाई 2885 गऱ्यो। तर आज हामीले हाम्रो जुन अवस्था छ नेपाल सरकारको, विशेष गरी नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले उसले चाहिँ डिपो सञ्चालन गर्ने खरिद प्रक्रिया सञ्चालन गर्न केही टेक्निकल कारणले अलिक समय लाग्यो, तर आज किसानले त गहुँबारी गर्नुपर्छ, दसैँ गयो, दसैँमा केटाकेटीलाई गर्नुपर्छ, स्कुल फीदेखि लिएर सबै गर्दा 2000-2300 मात्र त्यो भयो खरिद, किसानले मूल्य पायो। त्यो पनि पश्चिमतिर अझ कम छ, 2017-1700 खरिद भएको छ। एउटा त्यसको मोइस्चराइज हुन्छ, अब 1 मोइस्चराइज घट्यो भने के हुन्छ भने 1200 ग्राम घट्छ, त्यो व्यापारीले त्यसलाई पनि ध्यान दिन्छ। त अब हामीले त्यसलाई के गर्ने भन्दा सहकारीलाई कृषि मन्त्रालयले र हाम्रो छलफल भइसकेपछि हाम्रो मन्त्रालयको त त्यहाँ हामीले 112 रखरखावको लागि प्रति क्विन्टल अनुदान दिने भनेर क्याबिनेटबाटै अस्ति निर्णय गरायौँ। 27.5 करोड किसानको बका बाँकी, उहाँहरूको 62 करोड बका थियो, त्यसलाई घटाएर त्यहाँसम्म ल्याइएको हो। र अर्को हाम्रो अन्नपूर्ण सुगर मिलको पनि त्यस्तै घटाएर ल्याउँदै ल्याएछ, तर उसले पनि तिर्न सक्ने अवस्था मैले देखिरहेको छैन। उनको कामहरू ऊर्जा मन्त्रालयसँग सम्बन्धित भावनाले त्यहाँ पनि हामीले पत्राचार गरेका छौँ कि त्यहाँबाट पाउने ऊ चाहिँ जो उसले पुँजी हो त्यो सोझै किसानको खातामा जाने गरी हामीसँग अलिक समन्वय गरिदिनु पर्यो भनेर ऊर्जा मन्त्रालयलाई पनि लेखेका छौँ हामीले। त
त्यो भएर यो अलिकति गम्भीर प्रकृतिको भएकोले यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि छलफल भइरहेछ भएको छ र यहाँ अब हामीले दुईटै विकल्प देख्छु या त अब हामीले यसलाई यी उद्योगहरूलाई चिनी उद्योगहरूलाई बचाउने वा यसलाई अब बन्द गर्नेतिर जाने हो भने ऋण घोषित गरेर हामीले त्यहीँबाट असुलो प्रकारले न नपुगेको चाहिँ उहाँहरूको अन्यत्र जायजथाबाट लिने भन्ने भाग अर्को विकल्प मैले लेखिरहेको छैन। अब यो कोभिड सुरु भइसकेपछि अब अहिले हामीले त्यो कदममा जानुहुन्न कि अब अलि उद्योगी व्यवसायीहरूलाई हतोत्साही गर्ने अथवा थुनछेक गर्नेतिर सकेसम्म हामी जानुहुन्न यो बिचमा भन्ने मनसायले त्यसले लगानी नै भित्रिन र अनि लगानी गर्ने वातावरण चाहिँ मैले देखिरहेको छैन। त्यो कारणले पनि उहाँहरूलाई अहिले अब यो किसानको बकाया पनि हामीले कसरी तिराउने कर्मचारीको पनि अब त्यो मजदुरहरूको मजदुरी पनि कसरी दिने भन्नेमा अलिकति हामी यो कोभिडको कारणले हाम्रो मन्त्रालय पनि अलि 27 जना जति हाम्रो पोजिटिभ गएको थियो त्यो भएर यो बिचमा दसैँ इत्यादि भावनाले पनि हामीले छलफल गर्न पाएको छैनौँ। अब यो 2-4 दिनभित्रै छलफल गरेर एउटा के हुन्छ त वस्तुवादी वैज्ञानिक निकास के हो भन्ने कुरोमा मैले यो समितिलाई होमवर्क गरेर हाम्रो मन्त्रालय अन्तर मन्त्रालयको बिचमा छलफल गरेर हामी आउन सक्छौँ भन्ने यहाँ विश्वास दिलाउन चाहन्छु।